गाइस र आजको प्लान थियो ट्रेकिङमा जाने मिलन टपदेखि माथि गएर भिडियो बनाउने अनि सुटिङ गर्ने प्लान थियो तर म जब उठे बाहिर पानी परिरहेको थियो र मेरो प्लान त्यही नै फेल भयो र धेरै दिन भइसकेको थियो मैले भिडियो नबनाएको र मैले सोचे यस्तो पाराले हुँदैन र मैले घरमै बसेर आजको भिडियो बनाउने प्लान गरेँ हेर्नुहोस् मेरो घरको एउटा सानो टुर र व्हाट आई डु डेली इन द मर्निङ गुड मर्निङ गाइस कतिसम्म दुखी हुने द्याट्स योर चोइस र कतिसम्म खुसी हुने द्याट्स योर चोइस लाइफ इज लाइक अ बास्केटबल द हार्डर यु फल द हायर यु राइज भनिन्छ नि मलाई पनि त्यस्तै लाग्छ क्या लाइफसँग
मर्निङ टी इज इम्पोर्टेन्ट र बाहिर पानी परिरहेको छ र अहिले मैले बिहानै उठेर पूजा गरेर र अब म चिया खाँदैछु र पानी परेकोले गर्दा चाहिँ म मर्निङ वकमा जान सकिनँ त्यसैले म घरमै बसेर सुट गरिरहेको छु। त्यही कुहिरो लागेको डाँडामा मेरो प्लान ट्रेकिङ गर्दै जाने बिहान 5 बजी उठेर सोचेको थियो, तर अभाग्यवश पानी परेकोले गर्दा म आज जान सकिनँ। मिलन टप भ्यू पोइन्ट र तामाङ गुम्बा हुँदै हुँदै त्यो माथिको पहाडबाट पेदोङको सुन्दर दृश्य तपाईँहरूलाई अवश्य देखाउने छु। See you in next video. So guys, that was all about my morning vlogs for today. So till then, take care. See you in next video. Bye bye.